by Digital. Enjoy with us. यदि त्यो भेट मित्रताको मात्र थियो भने मर्यादाको रेखा कोर्नेछु. भेट मित्रताको अनि रेखा मर्यादाको. पिरोल्ने डर विगतको रापले अबको दिनलाई सहज बनाउन तिमीले हिजोको कुराहरू बिर्सिनु पर्छ. कृष्ण भाग्य सम्हाल्दै उसकै खुसी मेरो कोल्टामा. उनकै चाहनाहरूमा खुसी समर्पण गर्दै मेरो हकलाई रोक्यो भने मुद्दा हालिदिन्छु. भर्खरै भिजेको बिरालो यति छिट्टै म्याउ. कुसुम, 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 आमा, आमा. उहाँलाई ठिकै छ, उहाँ नर्मलै हुनुहुन्छ. म के गर्छु सर? तने भन् लोग्नीको जीवनमा स्वास्नी बिहेअघि नै आमा भइसकेकी छ. बच्चाको पिर मलाई चाहिँ छैन होला र बरु निसन्तान रहन्छु, तर तिमीबाट बच्चा चाहिँदैन मलाई. समय परिवर्तन हुन कहाँ समय लाग्दो रहेछ र मेरो अगाडि नआऊ. तेरो बाबा ब्लड प्रेसरको रोगी हो. अब मदेखि नै मन मरिसक्यो तपाईँलाई. मेरो कुराले के असर गर्थ्यो? चिसिएको यो हाम्रो सम्बन्धले अब कुन मोड लिने हो पत्तै भएन. धोकेबाज. भावना सबै मौन बसे, इच्छा रहर सबै गुम्सिरहे. हामी नारीहरू पृथ्वी हो. हामी हावा सहन्छौँ, पानी सहन्छौँ, पहिरो सहन्छौँ, सब थोक सहन्छौँ. अनि हजुरको बिहे भयो छैन, तर तपाईँ मेरो सौभाग्य हो. मेरो सिन्दुर हो तपाईँ. अनि म मात्र तपाईँकी. बाटो बिराउँछु कि अन्यलको गन्तव्य. मेरो व्यथा कोहीसँग साट्न सक्छु, न म मेरो पीडा कोहीसँग बाँड्न सक्छु, किनकि तिमी मात्र मेरो जिन्दगीको सबैभन्दा मिठो फुल हौ, र त्यो फुल मैले आफैले छानेको हुँ. जब साग काट्नु पनि के कुकुरुक्क परिरहनु भएको. अलि मजाले काट्नुहोस् न रहर गरिसकेपछि. यसो गर्यो भने दुखाइ पनि कम हुन्छ, रगत बग्दैन. दुखी दुखोस्. हजुरलाई दुख्दा मलाई पनि दुख्छ नि. होस गरेर बोल, भित्र बाबाले सुन्नुभयो भने. के सुन्दैनन्? बुढा भइरहेछन्. विगतलाई बगाइदिँदा नै वर्तमान उज्यालो देखेँ. सायद भुल गरे कि फर्किनुहोस्. मेरो लागि विगतभन्दा वर्तमान कयौँ गुणा विशाल छ. फर्कनुहोस्. सबै कुरा म आफै बताउँला. बिहे अगाडि नै बताउन चाहेकी हुँ, तर तपाईँको म प्रति यति आसक्ति थियो कि मेरो कुरा सुन्ने फुर्सद नै थिएन तपाईँलाई. मेरा घरमा छ भन्ने कुरा त राधालाई पनि थाहा थियो, होइन र? राधाकै ठाउँमा सही, मलाई पनि सँगै घर लैजानुहोस् न. म कुसुमको एक्स बोयफ्रेन्ड. चिन्नुभयो कुसुमको पहिलो बच्चा कसको थियो? म त्यही व्यक्ति हुँ जसको कारण कुसुमले सुन्दरपुरमा
आमा बन्ने भाग्य पाएकी थिइन्। जसलाई तपाईँले अर्धाङ्गिनी बनाउनु उसैको विश्वास छैन तपाईँलाई अनि मलाई सोध्नुहुन्छ? सुन्दरपुर गाउँमा भएको बच्चा कसको? मोहन थियो उसको नाम। म सहन सक्दिनँ अब। उसको र मेरो प्रेम प्राकृतिक थियो, न कुनै स्वार्थ न कुनै अपेक्षा। आत्मादेखि पलाएको थियो उसको र मेरो माया। समय आएको छ मैले विगत बताउनै पर्छ। थाहा छैन विगतको यथार्थले कस्तो परिवर्तन ल्याउनेछ। भाग्यले मलाई न्याय गरे या अन्याय, आज भाग्यले फेरि मलाई उसँग भेट्ने अर्को मौका दिएको छ। प्रकृतिलाई कसैले पनि परिवर्तन गर्न सक्दैन। लुकेको यथार्थ लुक्न सकेन, सोचेको वर्तमान हुन सकेन, अन्यलको भविष्य बाँकी केही रहेन। यो दिल चुप छ, त्यो दिल चुप छ।